तपाईँ घरमा बस्दा, तपाईँ इन्डिभिजुअली बस्दा, तपाईँ सोच्दा, अरूसँग बात गर्दै गर्दा डोन्ट स्पिक ननसेन्स, डोन्ट स्पिक ननसेन्स। बेकारका कुरा नबोल्नुहोस्, संसारका कुरा नबोल्नुहोस्, तर स्पिक द वर्ड अफ गड। जुन वर्ड अफ गडले मान्छेको जीवनमा साल्भेसनलाई ल्याउँछ, जुन वर्ड अफ गडले मान्छेको जीवनमा करेक्सनलाई ल्याउँछ, जुन वर्ड अफ गडले मान्छेको जीवनमा कन्भिक्सनलाई ल्याउँछ, जुन वर्ड अफ गडले मान्छेको जीवनमा चङ्गाइलाई ल्याउँछ, जुन वर्ड अफ गडले मान्छेलाई रिडाइरेक्सन गराउँछ, जुन वर्ड अफ गडले मान्छेको जीवनमा ब्रेक थ्रुलाई ल्याउँछ, जुन वर्ड अफ गडले मान्छेलाई नि पश्चातापमा ल्याउँछ, जुन वर्ड अफ गडले यसरी क्लियर गर्न चाहन्छ मान्छेलाई एउटा आयामदेखि अर्को आयाममा लान्छ, जुन आयाममा वी गो क्लोज टु हिम, अनि हामी प्रभुको नजदिकमा जान्छौँ, अनि नजदिकमा जाँदै गर्दा आफ्नो कुरा होइन हामी उहाँका कुराहरू गर्न थाल्छौँ। त्यही कारणले गर्दा मैले यसरी बताउनु चाहेको, वी हेभ टु चेक आवर वर्ड्स। हामीले हाम्रो शब्दहरूलाई अब चेक गरेका हुनपर्छ। अब इसाई चाहिँ नि संसारमा पनि एउटै, चर्चमा पनि एउटै होइन। अर्को कुरा क्लियर गर्न चाहन्छु, अब प्रभुलाई प्रस्टिट्युट चाहेको होइन। हाम्रो इसाई जगतमा प्रस्टिट्युट मात्रै ज्यादा छ। मैले यो प्रस्टिट्युट भन्दै गर्दा यो बताउन चाहेको, संसारमा पनि त्यस्तै बोल्छ, चर्चमा पनि त्यस्तै बोल्छ, संसारमा पनि त्यस्तै सोच्छ, चर्चमा पनि त्यस्तो सोच्छ। प्रभुलाई त्यो चाहेको होइन। इफ बाइबल आधारित हो भने, हामी चुनिएको जाति हो भने, बाइबल आधारित हो भने हामी संसार जस्तो बोल्दैनौँ, हामी संसार जस्तो सोच्दैनौँ, तर हामी प्रभु जस्तो सोच्छौँ अनि बाइबल आधारित बोल्छौँ। यीशुले संसार जस्तो बोल्न भने संसारमा आएर संसार जस्तो सोच्न भएन, यीशुले स्वर्ग जस्तो सोच्न भयो अनि स्वर्ग जस्तो बोल्न भयो। जुन पिताले उहाँलाई पठाउनु भयो त्यही आधारित बोल्न भयो। अनि मत्ती मर्कुस लुका योहन्नामा हेर्न भयो भने यीशुले बिमारीलाई नि प्रेयर गरेको पाउनुहुन्न, बोलेको पाउनुहुन्छ। म इच्छा गर्छु निको भइहाला, उठ तिमी भने निको। त्यसैमा त लाजरस उठेर आइस। जब तपाईले वर्डलाई बाइबल when you check your words, जब बाइबलका शब्दलाई बोल्न थाल्नुहुन्छ, म यसरी बताउन थाल्छु, त्यहाँनिर मिराकल देखा पर्छ, त्यहाँनिर छुटकारा देखा पर्छ, त्यहाँ चङ्गाई देखा पर्छ। अनि अर्को कुरा, त्यो वचनले तपाईको आफ्नै जीवनलाई चेन्ज गर्दै गरेका हुन्छ। जब आत्माले तपाईलाई लगाम लाउँछ नि, तपाईको शरीरदेखि लिएर तपाईको सोचाइदेखि लिएर सबै कुरा बाइबल आधारित प्रभुले डोर्याउँदै गरेका हुन्छ र प्रभुको महिमा हुँदै गरेका हुन्छ। हितोपदेश 21:23 पत्रले यसरी भन्छ, हितोपदेश 21:23 नेट ट्रान्सलेसनले यसरी भन्छ, द वान हु गार्ड हिज माउथ, जसले उसको मुखलाई जोगाउँछ, गार्ड गर्छ, अनि हिज टङ, उसको जिब्रोलाई पनि गार्ड गर्छ, किप हिज लाइफ फ्रम ट्रबल। अरे बताउनु चाहेको, जसले उसको मुखलाई, उसको शब्दलाई गार्ड गर्छ नि, के हुन्छ भन्दै गर्दा उसलाई चाहिँ नि समस्याहरूबाट, उसको त्यो समस्याहरूबाट जो जोगाउँछ। अरे धेरैचोटि हाम्रो इसाई समस्यामा पसेको कारण, धेरैचोटि हाम्रो इसाई अस्वास्थ्यमा पसेको कारण, धेरैचोटि हाम्रो परिवारमा विसञ्चो भएको कारण के भन्दा हाम्रोले बोल्नेमा मैले दुई बोलिरहेको छ। मैले विगतमा पनि भनिरहेको थिएँ, यदि हाम्रो घरमा यदि कसैको कुरा गर्नु भने सबैले उडी कुरा गर्छ, सबैले खुसी साथ कुरा गर्छ। तर मैले बताउनु चाहेको कुरा, यदि तपाईँ र मैले हाम्रो मुख चाहिँ गार्ड गर्यो, बाइबल आधारित बोल्यो, बाइबल आधारित हाम्रो मुखलाई बोल्यो, मुखबाट शब्द निकाल्यो भने क्लियर गर्न चाहेको, हाम्रो मण्डली ट्रबलमा आउँदैन, हाम्रो लाइफ ट्रबलमा आउँदैन, हाम्रो परिवार ट्रबलमा आउँदैन। किन भन्दै गर्दा हामीले बाइबल आधारित बोलिरहेका छौँ। त्यही कारणले गर्दा वी हेभ टु चेक आवर वर्ड्स। हामी के बोल्दैछौँ? प्रभु जीवित हुनुहुन्छ, तर कोही बेला यस्तो पनि हुन्छ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ? त्यो बाइबल होइन। यु हेभ टु स्पिक। पहिलो थेसलोनी 5:18 भन्छ, गिभ थ्याङ्क्स टु गड इन अल सर्कमस्टान्सेस। हरेक कुरा मिल्दा मात्रै प्रभु जीवित होइन, नमिल्दा पनि उहाँ जीवित हुनुहुन्छ। कतिचोटि नि उहाँ शान्त महसुस हुन्छ, केही पनि काम नगरेको जस्तो महसुस हुन्छ, तर यसरी बताउन चाहन्छु, त्यो शान्त समयमा पनि उहाँ शक्तिशाली नै हुनुहुन्छ। बाइबलले भन्छ, बी साइलेन्ट एन्ड नो दैट आई एम गॉड। शान्त समयमा पनि यु हेभ टु स्पिक वर्ड्स। प्रभु यो शान्त समयमा मैले तपाईको आवाज सुनेको छुइनँ होला, तर यसरी बोल्नु पर्यो, प्रभु तपाईँ मेरै पक्षमा भएर काम गर्दै हुनुहुन्छ। यु हेभ टु स्पिक लाइक दैट। इफ यु फलो जीसस, यु हेभ टु टक लाइक जीसस, यु हेभ टु थिंक like Jesus, and you have to be like Jesus. तपाईले यीशु जस्तै बोलेका हुनुपर्छ। जब बोल्नुहुन्छ त्यति बेला प्रभुको महिमा हुन्छ। यीशुले बेकारका कुरा बोलेन, he preached the word of God. He preached the word of God. आज बिहानी म कोहीसँग बोलिरहेको थिएँ, कसैलाई भनिरहेको थिएँ, Jesus never preached prosperity. यीशुले कहीँ पनि प्रशस्तता प्रचार गरेन। मत्ती 4:17 हेर्न भने फर्स्ट प्रिच, he preached
एउटा कुरा प्रिच गर्न भयो, रिपेन्ट फर द किङडम अफ गॉड इज नियर। उहाँले राज्यको विषयमा प्रचार गर्यो। अनि उहाँको राज्य के छ भन्दै गर्दा बाइबलले भन्छ मत्ती 6:33 मा उहाँको धार्मिकता र राज्यको खोजी गर सबै कुरा थपिन्छ। किन उहाँले उहाँको राज्यको कुरा गर्यो? यदि कुनै मान्छे बाइबल आधारित उभन्छ, आज्ञाकारितामा उभन्छ भने नि उहाँको राज्यमा अभाव छैन, उहाँको राज्यमा बन्धन छैन, उहाँको राज्यमा बिमार छैन, उहाँको राज्यमा अशान्ति छैन, उहाँको राज्यमा जानकारी होइन वचनका प्रकाशहरू छ। हो भने जब तपाईले राज्यका कुरामा उभिनुहुन्छ, बाइबलका कुरामा उभिनुहुन्छ अनि बाइबल आधारित उभिएर बोल्न थाल्नुहुन्छ, सोच्न थाल्नुहुन्छ, त्यो आधारित आफैलाई बाइबल आधारित लगाम लगाएर डिसिप्लिन लाइफमा जिउनुहुन्छ, म भन्छु यसरी क्लियर गर्छु तपाईको बोलेको शब्दले मानिसको जीवन चेन्ज हुँदै गरेका हुन्छ। अनि त्यो मानिसको जीवनमा सेकेन्डरी कुरालाई छोडिदिउँ, छुटकारा कुनै कुरालाई छोडिदिउँ, तर जब तपाईँ बाइबल आधारित बोल्न थाल्नुहुन्छ वान अफ द ग्रेटेस्ट मिराकल हुन्छ त्यो चाहिँ के भन्दा ती व्यक्तिले साल्भेसनलाई प्राप्त गर्न थाल्छ, ती व्यक्तिले उद्धार मुक्तिका कुरालाई प्राप्त गर्न थाल्छ। अनि उद्धार मुक्ति चाहिँ वान अफ द ग्रेटेस्ट मिराकल हो नर्कबाट स्वर्ग लान लागि। त्यही कारणले मैले बताउन चाहेको वी हैव टु चेक आवर वर्ड्स। अब चाहिँ शब्द चेक गर्नु पर्यो, अब शब्द वी हैव टु चेक आवर वर्ड्स। प्रभुलाई महिमा होस्। अर्को कुरा सुन्नुहोस् है, हितोपदेश 18:21 ले मेसेज ट्रान्सलेसन यसरी भन्छ, वर्ड्स किल, वर्ड्स गिभ लाइफ। शब्दले मार्छ रे, शब्दले जीवन दिन्छ। धेरै चोटि हामी इसाईमा 100% मा 85% शब्दले मार्छ मात्रै, हामीमा राम्रो कुरा छैन। हामी इसाईले नि धेरै समयदेखि आइ एम भेरी सरी टु से, मैले तपाईलाई जजमेन्ट गरेको होइन, तर यो इट्स अ बिटर ट्रुथ। तपाईलाई लाग्दैछ प्रेज द लर्ड, यदि लागेर तपाईको लाइफलाई चेन्ज हुँदैछ आमेन भन्छ। किन भन्दै गर्दा जीवित मान्छेलाई लाग्छ, मुर्दालाई लाग्दैन। यदि कसै यो ठाउँमा डेथ हुनुहुन्छ भने तपाईलाई लाग्दैन, तपाईलाई यसरी लाग्छ आमाम यो मान्छेले के भनेको, मैले भनेको होइन, बाइबलले यसरी भन्दैछ। बाइबलले के भन्दैछ, शब्दले मार्छ। धेरै चोटि नि 100% नै शब्दले मार्छ। हाम्रोमा जजमेन्टका कुरा छ, यो भएन र त त्यो भएन रे। म एउटा कुरा भन्छु, यसरी भन्न चाहन्छु, जुन व्यक्तिले ती कुरा भन्छ नि त्यही व्यक्ति भएन। किन भन्दै गर्दा प्रभुलाई नि जजमेन्ट गर्ने अधिकार प्रभुलाई छ, जजमेन्ट गर्ने अधिकार मान्छेलाई छैन। मान्छे यीशु होइन, यीशु हुनुहुन्छ। त्यही कारणले गर्दा यदि हामी यीशुमा छ भने यीशु पनि रिजेक्ट गर्न आएको होइन। यीशु चाहिँ सोललाई हराएको त्यो आत्माहरूलाई बचाउन आउनु भएको। यीशु पापीलाई नर्क पठाउन आएको होइन। मत्ती 1:20-21 पत्र हेरे भने यीशु पापीलाई उद्धार मुक्ति दिन आएको। उहाँ चाहिँ संसारमा आउनु भएको कारण चाहिँ पापीलाई धर्मी बनाउनु आउनु भएको। यो कुरा हामीले याद गरेको हुनुपर्छ। शब्दले मार्छ, शब्दले जीवन दिन्छ। आज चेक गर्नुहोस् तपाईको मुखबाट निक्लेको शब्द कस्तो छ। आजसम्म चेक गर्नुहोस्, इसाई भएको दिनदेखि आजसम्म चेक गर्नुहोस् तपाईको मुखबाट निक्लेको शब्द कस्तो छ। अनि अर्को कुरा के त्यो शब्दले जीवन दिँदैछ मान्छेलाई कि न्यायको कुरा मात्रै बोल्दैछ। धेरै चोटि हामी, मैले अस्तिदेखि भनिरहेको छु, हाम्रो शब्दहरू कस्तो हुन्छ भन्दा मेरो मात्रै राम्रो, म राम्रो, आई एम पर्फेक्ट, हाम्रो शब्द यस्तो हुन्छ। तर हाम्रो अरूको लागि हाम्रो शब्द के हुन्छ भन्दा न त्यहाँनिर प्रभुको वचन हुन्छ, न त्यहाँनिर चेन्जेस हुन्छ, न त्यहाँनिर प्रभुको कृपा नै हुन्छ, न त्यहाँ त प्रभुको अनुग्रह हुन्छ, केही पनि हुँदैन। हाम्रोमा डाइरेक्ट हर्ट गर्ने वर्ड्स मात्रै हुन्छ। अनि त्यो वर्ड्सले के गर्छ भन्दा मर्छ अरे, त्यो वर्ड्सले मर्छ। तर अर्को कुरा वर्ड्स गिभ लाइफ अरे, वचनले जीवन दिन्छ। यूहन्ना 14:6 को एउटा वर्डले भन्छ बाटो सत्य र जीवन यीशु हुनुहुन्छ। जब तपाईले नि इफ तपाईले यीशुलाई फलो गर्नुभएको छ, त्यो बाटोलाई फलो गर्नुभएको छ भने तपाईले वचन सत्यलाई बोल्नुहुन्छ। सत्यले के गर्छ भन्दा जीवनमा लाँदै गर्नुहुन्छ। बाटो सत्य र जीवन। यु ह्याभ टु स्पिक ट्रुथ, यु ह्याभ टु प्रिच ट्रुथ, यु ह्याभ टु थिंक ट्रुथ। तपाईले सोच्नु पनि ट्रुथै सोच्नु पर्छ, वचन सोच्नु पर्छ। तपाईले बोल्नु पनि वचनले बोल्नु पर्छ, जुन वचनले चाहिँ मान्छेको जीवनमा जीवन ल्याउँदै गरेका हुन्छ। मुनिपट्टि भन्दैछ दे आर इदर पोइजन अर फ्रुट, यु चुज अरे। तपाईँ हाम्रो मुखबाट निक्लेका शब्द नि यदि बाइबल आधारित छैन भने त्यो पोइजन अरे। अनि पोइजन चाहिँ एक बोतल खाँदा पोइजन हो, एक ड्रप खाँदा पनि पोइजन हो। धेरै चोटि हाम्रो मुखबाट निक्लेका शब्द चाहिँ मलम पट्टी गर्ने शब्द हुँदैन। धेरै चोटि इसाईको मुखबाट निक्लेको शब्द हिल गर्ने शब्द हुँदैन। अझै चोटमाथि डल्ले थपेको जस्तो शब्द मात्रै हुन्छ। अझै त्यो बिसन्चो बनाउने शब्द हुन्छ। त्यही कारणले गर्दा मैले बताउनु चाहेको कुरा, तपाईँ र मेरो मुखबाट निक्लेका शब्द पोइजन हुनुहुन्न। हामीले अर्कोलाई मार्न लागि बनाएको होइन, तर हामीलाई चाहिँ अरूलाई जीवन दिन बनाएको, जुन जीवन ख्रीष्ट यीशुबाट हामी सित्तैमा पाएको छ। अनि मुनिपट्टि यसरी भनेको छ मेसेज ट्रान्सलेसनमा, तिमी आफै चुन, यु चुज।
प्रभुले नि जीवनै बोल बोल बोल, मृत्युै बोल बोल भनेको छैन, तर सबै कुरा भन्नुभयो वर्ड्स गिभ लाइफ, दे आर इदर पोइजन अर फ्रुट। तर मुनि भनेको छ यु चुज, तिमी आफै चुन। फ्री विल दिन भएको छ प्रभुले। फ्री विल चाहिँ पाप गर्न दिएको होइन, फ्री विल चाहिँ उहाँकै वचनलाई पालन गर्नु दिनु भएको। यदि प्रभुले फ्री विल नि हामीलाई वचन पालन गर्नु दिनु भएको हो भने हामीले यो कुरा चुज गर्न पर्छ। प्रभु मेरो मुखबाट निक्लेको शब्दले मान्छेको जीवन चेन्ज हुन पर्छ, मेरो मुखबाट निक्लेको शब्दले मान्छेको जीवनमा छुटकारा आउनुपर्छ, मेरो मुखबाट निक्लेको शब्दले रङ गर्ने भाइ बहिनीहरू, रङ गर्ने परिवारहरू उनीहरू प्रभु तपाईँमा फर्केर आउनुपर्छ। मेरो मुखबाट निक्लेको शब्दले मान्छेको आत्मिक चोटहरू निको हुन पर्छ, मेरो मुखबाट निक्लेको शब्दले रिजेक्ट भएको भाइ बहिनीहरू फर्केर आउनुपर्छ, मेरो मुखबाट निक्लेका शब्दहरू भत्किँदै गरेका मण्डलीहरू, भत्किँदै गरेका परिवारहरू बनिन पर्छ। किन भन्दै गर्दा वचनले बनाउँछ। त्यही कारणले गर्दा मैले बताउन चाहेको चेक योर वर्ड्स। अब टाइम आएको, वी have to check our words. अब टाइम आएको, we have to check our words. के हामी बाइबल आधारित बोल्दैछौँ, के हामी बाइबल आधारित सुन्दैछौँ? प्रभुलाई महिमा होस्। अर्को कुरा म तपाईँको अगाडि ल्याउन चाहन्छु। भजन सङ्ग्रह 39 को 1, म पास्टर गंगा प्रसादको ट्रान्सलेसनबाट बोल्छु। भजन सङ्ग्रह 39 verse 1, साम्स 39 verse 1, मैले भनेका कुरामा म सतर्क हुन्छु, मैले भनेका कुरामा म सतर्क हुनेछु। धेरैचोटि नै हामी भनेका कुरामा सतर्क हुँदैनौँ। इसाई भनेका कुरामा सतर्क हुँदैन, ब्ल्याङ्कै भनिदिन्छ। अनि यो यतानिर यसरी भनेको छ, मैले भनेको कुरामा म सतर्क हुन्छु। इफ तपाईँ प्रभुको आत्माले डोराएको हो, इफ तपाईँ साँच्चै नै विश्वासी हो, इफ तपाईँ वचन बोल्नुहुन्छ भने म यसरी भन्छु, मैले भनेको कुरामा म सतर्क हुन्छु। यदि तपाईँ आत्माले लिड गरेको व्यक्ति हो भने तपाईँ बेकारका कुरा बोल्नुहुन्न, अनि तपाईँले बोल्दै गर्दा पनि सोच्नुहुन्छ। त्यही कारण बाइबलले भन्छ बोल्नुमा ढिलो र सुन्नमा छिटो हो। तर हाम्रो इसाईले बिर्से के बुझ्यो भन्दै गर्दा बोल्नुमा छिटो हो, सुन्नुमा ढिलो हो भन्ने सुन्यो। तर बाइबलले के भन्छ भन्दा सुन्नुमा छिटो र बोल्नुमा ढिलो। अनि बोल्दै गर्दा पनि यो आधारित बोलेको सतर्क। बाइबल विपरीत बोल्नु हुँदैन, भएन, मेरो फ्यामिली भएन, मेरो परिवार भएन, यो यस्तो त्यस्तो। अब क्लियर गर्न चाहेको कुरा, वी हेभ टु बी, हामी सतर्क हुन पर्यो। किन सतर्क हुन पर्यो भन्दा हाम्रो शब्दले मार्दो पनि रहेछ, हाम्रो शब्दले जीवन दिँदो रहेछ। अनि हामीले चुन्न पर्यो, के चुन्न पर्यो भन्दा सतर्क भएर वचन बोल्ने कुराहरू सुन्न पर्यो। धेरैचोटि नै परिवारभित्र भएका नानीहरूको लाइफ रङ भएको कारण के भन्दा अरूलाई, मण्डलीलाई नदोष्यौँ, आमा बाउकै कारण, आमा बाउको शब्द नै ठिक नभएको कारण हो, आमा बाउले नै रिजेक्सन गरेको कारण हो। धेरैचोटि चाहिँ मण्डलीले रिजेक्ट गरेको कारण, किनभने राम्रो मान्छेलाई मात्रै मौका दियो, नराम्रोलाई हटाइदियो। हाम्रोमा नि पक्षपात गर्ने क्यारेक्टर छ, हाम्रोमा पक्षपात गर्ने शब्दहरू छ। आइएम भेरी सरी टु से, तर लाग्दैछ प्रेज द लर्ड। अब पनि बोलेन भने, अब पनि योना जस्तो, जन द ब्याप्टिस्ट जस्तो बोलेन भने म क्लियर गर्न चाहन्छु, अब कहिले पनि चेन्ज हुँदैन। पावलले त्यही कारण भन्छ, आई डोन्ट वान्ट टु प्लिज ह्युमन, मलाई मान्छे खुसी बनाउनु छैन, मलाई प्रभु खुसी बनाउनु छ। यदि बाइबलले यस भन्दैछ भने हामी यस भनेर बोलेको हुनुपर्छ। त्यही कारण मैले भनेको कुरामा सतर्क हुनेछु। तपाईँ र म सतर्क हुनुपर्छ। तपाईँ र मेरो मुखबाट के निक्लिँदैछ हामी सतर्क हुनुपर्छ। धेरैचोटि नि धेरै जवानी धेरै मण्डलीबाट भत्केको कारण को भन्दा बाहिरको मान्छे होइन, मण्डली भित्र नै बोलेको कारण। मण्डली चौरी नपरेको दाग नलागेको महिमित बनिनु पर्ने हो, तर मण्डली चौरी परेको दाग लागेको र महिमित भएको छैन। किन भन्दै गर्दा हाम्रै कारण हो, किनभने हामी नि वचन आधारित बोलेका छैनौँ, हामीले हाम्रो वर्ड्सलाई चेक गरेका छैनौँ। तर हामीलाई लाग्दछ आई एम राइट, मैले बोलेको राइट। म यसरी भन्छु, यु आर रङ फ्रम एभ्री साइड। यदि तपाईँले बाइबल बोल्नुहुन्न तपाईँ सबै एरियाबाट गलत हुनुहुन्छ। यदि तपाईँले बाइबल आधारित मौका दिनु भएको छैन तपाईँ सबै एरियाबाट गलत हुनुहुन्छ। यदि तपाईँले बाइबल आधारित सङ्घाइका कुरा नबोलेर मर्छ भन्ने कुरा बोल्दिनुहुन्छ, तपाईँ हरेक प्रकारले गलत हुनुहुन्छ। यदि तपाईँको लोकले, तपाईँको नानीहरू बन्धनमा छ तर तपाईँले छुटकारा बोल्नु भएको छैन भने तपाईँ हरेक प्रकारले गलत हुनुहुन्छ। यदि तपाईँले अर्कोलाई मौका दिनु भएको छैन तपाईँ हरेक प्रकारले गलत हुनुहुन्छ। अनि म यसरी घोषणा गर्छु, तपाईँको मुखबाट जुन रङ शब्द निक्लिँदैछ एउटा टाइम आउँछ ती शब्दले तपाईँलाई बन्धन पार्छ, अनि बन्धनले तपाईँलाई स्वतन्त्रमा लाँदैन, तर ती कुराले तपाईँलाई दासत्वमा लाँदै गरेका हुन्छ, अनि ती कुराले प्रभुलाई महिमा हुँदै गरेका हुँदैन। त्यही कारण मैले बताउन चाहेको, दिस इज टाइम फर्स्ट टु चेक। अनि सतर्क हुने टाइम हो। अब के बोल्ने टाइम, प्रभु आउँदै हुनुहुन्छ, अब के बोल्ने टाइम, अब प्रभु आउँदैछ भने वी हेभ टु स्पिक वर्ड अफ गड।
God. We have to check our words. के हाम्रो वर्ड्समा बाइबलका कुराहरू छ? बेकारका कुरा नबोलौँ, बेकारका ननसेन्स नबोलौँ. We have to speak word of God. अर्को कुरा यसरी भनेको छ, म मेरो जिब्रोलाई पाप गर्न लाउने छैन. हामी नि सुन्नुहोस् है, आत्माले भरेका व्यक्ति हो कि जिब्रो पनि आत्माले, यदि तपाईँ आत्मा अनि वचनको सत्यतामा हुनुहुन्छ भने वचनले नै आत्माले नि जिब्रोलाई पनि कन्ट्रोल गर्छ. शरीरलाई मात्र कन्ट्रोल गर्दैन, एकै एकवटा अङ्गलाई कन्ट्रोल गर्छ. अनि यता यसरी भनिरहेको छ भजन सङ्ग्रह 39:1 सेकेन्ड भागमा, म मेरो जिब्रोलाई पाप गर्न लाउने छैन. तर हामी चाहिँ पाप गर्न लाउँछ. अर्काको कुरा गर्छौ लास्टमा आज हुँदै गरोस् भनेर भन्छ. एउटा कुरा क्लियर गर्छ, बाइबलले अर्काको कुरा गर भनेको छैन. यदि तपाईँले कसैको परिवार भत्कँदै गरेको देख्नुहुन्छ, कसैको नानीहरू रङ हुँदै गरेको देख्नुहुन्छ, कसैको लाइफ भत्किँदै गरेका, मण्डली बिग्रिँदै गरेका देख्नुहुन्छ, डोन्ट स्पिक ननसेन्स. त्योमा अझै कुरा नगर्नुहोस्. तपाईँले सुन्दै हुनुहुन्छ भने प्रेयर फर देम. प्रार्थनामा शक्ति छ. प्रार्थनाले दुष्टले बनाएको कुरा भत्काउन सक्छ. प्रार्थनाले भत्केका कुरालाई निर्माण गर्न सक्छ. हो भने यसरी हो, जिब्रोलाई पाप गर्न नलाउनु हो भने तपाईँ र मेरो जिब्रोलाई पाप गर्न बनाएको होइन. तपाईँ र मेरो जिब्रोलाई स्तुति प्रशंसा गर्न, प्रभुको वचनको सामर्थ्यलाई बोल्न बनाएको हो भने तपाईँ र म चाहिँ कम्प्लिटली सतर्क भएर हामीले वचन बोलेका हुनुपर्छ. जब वचन बोल्नुहुन्छ, वचनमा भत्काउने सामर्थ्य छ, वचनमा निर्माण गर्ने सामर्थ्य. अनि जब वचन आधारित प्रार्थना गर्नुहुन्छ, म भन्छु भत्केका कुरालाई प्रभुले निर्माण गर्नुहुन्छ. भत्केका परिवारहरू प्रभुले बनाउनुहुन्छ. हरेक रङ डेस्टिनीमा भएको राइट डेस्टिनीमा आउन थाल्छ. किन भन्दै गर्दा वचनमा सामर्थ्य छ. प्रभुलाई महिमा होस्. अर्को कुरा मुनिपट्टि भनेको छ, जब म कपटी मानिसको चारैतिर हुन्छु, म मेरो मुखलाई बन्द गर्छु. जब म कपटी मानिसको चारैतिर हुन्छु, म मेरो मुखलाई बन्द गर्छु. बाइबल आधारित हो भने नि म प्रिय यसरी हेल्प गर्न चाहन्छु. इफ यु आर अ बिलिभर, इफ यु फलो जिजस, बोल्नमा ढिलो हुनुहोस्. किन बोल्नमा ढिलो हुनुहोस् भन्दाखेरि नि सुन्नुहोस् है, सेवाकाई, अगमबानी गर्ने सेवाकाई, वर्शिप गर्ने सेवाकाई, वचन बोल्ने, वचन पढाउने सेवाकाई, पुलपिट रोप्ने सेवाकाई, कन्डक्ट गर्ने सेवाकाई, यो पनि सेवाकाई हो. तर सेवाकाई यो पनि नबोल्नु सेवाकाई हो. बोलेर बिगार्नु भन्दा नबोलेको ठिक हो. यदि तपाईँ बाइबल आधारित बोल्न सक्नुहुन्न भने इट्स बेटर फर यु टु शट योर माउथ. तपाईँले यो चाहिँ यो राम्रो के राम्रो भन्दै गर्दा तपाईँले आफ्नो मुखलाई बन्द गरेको राम्रो. किन भन्दै गर्दा तपाईँको मुखबाट बाइबल निक्लिँदैन, तपाईँको मुखबाट जीवन निक्लिँदैन भने बिगार्नु भन्दा बेस्ट चाहिँ कम्प्लिटली चुप लागेर बसेको राम्रो. किन भन्दै गर्दा तपाईँले बनाउन सक्नुहुन्न, तपाईँले भत्काउनुहुन्छ भने म यसरी भन्छु, प्रभुले बनाउन सक्नुहुन्छ. आत्माले वचन आधारित बनाउन सक्छ. त्यही कारणले गर्दा त्यो भन्दा बेस्ट चाहिँ चुप लागेर बस्नु राम्रो. यता भनेको छ, म कपटी मानिसको चारैतिर हुन्छु, म मेरो मुखलाई बन्द गर्छु. म धेरैचोटि नै मलाई बोल्नु भन्दा ज्यादा मलाई सुन्न मनपर्छ. यो दिनहरूमा म बोल्नु भन्दा ज्यादा सुन्छु. किन सुन्छु भन्दै गर्दा बाइबलका कुरा सुन्दै गर्दा म आफैलाई करेक्सन गर्छु. किनभने तपाईँ र मैले पर्खेका दुल्हा चाहिँ आउँदै हुनुहुन्छ. अनि दुल्हा आउनु भने बाइबल आधारित हामीले सुनेर आफैलाई करेक्सन गरेको राम्रो. तर धेरैचोटि हामी बोल्न मन पराउँछ. त्यो पनि के भन्दा अनुभव नि टलिसक्यो. अनुभव टल्छ. तपाईँले आजसम्म सेम उपस्थिति थाहा गर्नु भएको छैन 100%. तपाईँले आजसम्म यस्तो पनि भएको छ, प्रभु तपाईँ कहाँ हुनुहुन्छ, किन याद छ, अनुभव टल्छ. तर वचनको चाहिँ बिन्दु बिन्दु पुरा भइरहेको छ. अनि इसाई चाहिँ अनुभवमा होइन, वचन आधारित बोलेको राम्रो. इसाई अनुभवमा होइन, वचनमा जिएको राम्रो. इसाई अनुभवले टाउको भरेको राम्रो होइन, वचनले टाउको भरेको राम्रो. किन याद छ, वचन जब आधारित बोल्छ नि, अनुभव चाहिँ बाइबल आधारित छ भने पनि टलेर जान्छ. तर बिब्लिकली टर्ममा वचन चाहिँ टलेको छैन. जब तपाईँ वचन आधारित बोल्न थाल्नुहुन्छ, त्यो वचनले मान्छेको जीवन परिणत गर्न थाल्छ, मान्छेको डेस्टिनी खोल्न थाल्छ. मान्छेको जीवनमा बाइबल भित्र भएका कुराहरू जुन चङ्गाई छ, कन्फिडेन्स छ, ती कुराहरू ल्याउन थाल्छ. त्यही कारणले गर्दा यसरी हेल्प गर्न चाहन्छु, चेक योर वर्ड्स. तपाईँ यीशु नहुनुहोस्, यो भएन अरे, त्यो भएन अरे. येशूले त क्विट गरेको छैन. हु आर वी टु क्विट? येशूले त यो व्यक्ति भएन भनेर भनेको छैन, अझै म चेन्ज गर्छु भनेर भन्दैछ. हु आर वी टु क्विट? हामीले किन यो हुँदैन भनेर भन्नु? वी ह्याभ टु प्रे फर हिम अर हर. हामीले प्रेयर गरिदिउँ. किन याद छ, प्रभुले गर्न सक्नुहुन्छ. प्रभुले गर्न सक्नुहुन्छ. उहाँमा सामर्थ्य छ. प्रभुले गर्न सक्नुहुन्छ. उहाँले चेन्ज गर्न सक्नुहुन्छ. किनभने उहाँ गॉड अल पावरफुल हुनुहुन्छ. आमेन.
याकुबको 3 को 6 भनेको छ जिब्रो आगोको फुलुङ्गो जस्तो अरे। उदाहरणमा नि सुन्नुस् है, एउटा परालमा सानो आगोको झिल्का भेट्यो भने पराल भस्म हुन्छ, पराल एउटै पनि रहँदैन, आगोको झिल्का हो भने बाइबलले भन्छ जिब्रो पनि आगोको झिल्का रे। हामी इसाईको नि कति मान्छेको आइ एम भेरी सरी टु से, म क्षमा चाहन्छु, कति हाम्रो इसाईको नि बोली यस्तो हुन्छ कि अर्काको लाइफमा आगोै लगाइदिन्छ। बिहानै जाँदै गरेको छ, हिँड्दै गरेको छ, ब्ल्याङ्कै बोलिदिन्छ, यति ज्यादा बिसन्चो बनाइदिन्छ। किन बिसन्चो बनाइदिएको छ? त्यो व्यक्तिको मुखबाट निक्लेको शब्दले अर्कोलाई किन नष्ट गर्दैछ भने त्यो व्यक्ति नै बाइबलमा छैन, त्यो व्यक्ति प्रार्थनामा छैन, त्यो व्यक्तिको लाइफमा नि वचन र प्रेयर होला, उसले वचन बोलिरहेका ऊ प्र्याक्टिकली छैन। यीशुले वचन मात्रै बोल्नु भएन, उहाँ वचनमा सेम हुनुहुन्थ्यो। त्यही कारणले गर्दा यसरी बताउन चाहन्छु, वचनमा हुने व्यक्ति, वचन बोल्ने व्यक्तिले नि अर्कोको लाइफलाई जलाउँदैन, अर्कोको लाइफलाई नष्ट गर्दैन। वचनमा हुने व्यक्तिले नि अर्कोको लाइफलाई बनाउँछ, अर्कोको लाइफलाई अझै प्रभुको नजदिकमा ल्याउँछ। यी कुरा याद हुन पर्छ। अनि बाइबल आधारित जिब्रो चाहिँ आगोको फुलुङ्गो रे। तपाईँ र मेरो जिब्रो नि, तपाईँ र मेरो वर्ड्सले, हाम्रो वर्ड्सले नि कतिको मान्छेको लाइफ बनिँदो रहेछ, कतिको डिस्ट्रक्सन ल्याउँदो रहेछ। तर यसरी क्लियर गर्न चाहन्छु, यदि तपाईँ र मैले यीशुलाई फलो गरेको भने हाम्रो मुखबाट निक्लेको शब्दले नष्ट गर्ने होइन, हाम्रो मुखबाट निक्लेको शब्दले स्थापित गर्ने कुरा हुन पर्छ। अनि अझै मजाको कुरा के भन्न चाहन्छु भन्दा हाम्रो मुखबाट निक्लेको शब्दले ती व्यक्तिहरू अझै प्रभुको नजदिकमा जान पर्छ। बाइबलले भन्छ कम क्लोज टु मी एन्ड कम क्लोज टु यु, मेरो नजदिकमा आइज अनि म तेरो नजदिकमा आउँछु। तपाईँ र मेरो निक्लेको मुखबाट निक्लेको बाइबल आधारितको शब्दले ती व्यक्ति, ती परिवार, पतित भएका व्यक्तिहरू, प्रभुलाई टाढो भएको व्यक्तिहरू प्रभुको नजदिकमा जान सक्नुपर्छ। किन भन्दै गर्दा संसारले मार्छ भने प्रभु मात्र हो जुन प्रभुले चाहिँ मौका दिनुहुन्छ नि पाप क्षमा दिन सक्छ। ती कुरा हामीले याद गरेको हुनुपर्छ। त्यही कारणले गर्दा वी हेभ टु चेक आवर वर्ड्स। यसरी भनेको छ याकुब 3 को 6 को सेकेन्डमा पास्टर गंगा प्रसादको ट्रान्सलेसनबाट पढ्दैछु। हाम्रो शरीरको अंशहरू मध्ये यो दुष्टताको संसार हो रे। हाम्रो अंशको शब्दहरू मध्ये यो दुष्ट जिब्रो चाहिँ, अनि जिब्रो हल्लिँदै, जिब्रो चल्दै गर्दा चाहिँ वर्ड्स निक्लिन्छ, शब्द निक्लिन्छ। यो चाहिँ दुष्टताको संसार हो रे। बिब्लिकली टर्ममा बाइबल आधारित हो भने जब तपाईँ यीशुलाई ग्रहण गर्नुभयो, दोस्रो कोरिन्थी 5:17 आधारित ऑल थिंग्स आर पास्ट अवे, एभ्रिथिङ हैज बिकम न्यू। हामीलाई नयाँ सृष्टि भनेको छ। नयाँ सृष्टि भनेको छ शरीरमा त सबै बनाएर जिब्रो चाहिँ पुरानै राख्नु भएन। प्रभुले नयाँ सृष्टि भनेको छ हरेक कुरा नयाँ। यसैको पत्रले भन्छ म तिमीलाई नयाँ आत्मा दिन्छु। प्रभुले नयाँ आत्मा मात्रै दिन भएन, तर बाइबलले यो पनि भन्छ हामीलाई नयाँ हृदय पनि दिनु भएको छ। जुन हृदयमा एडमको करप्टेड क्यारेक्टर छैन, जुन हृदयमा त्यो एडमको त्यो पापको एफेक्टेड नेचर छैन, तर अहिले चाहिँ हामीमा ख्रिस्टको आत्मा छ, हामीमा ख्रिस्टको हृदय छ। दाउदलाई प्रभुले यसरी भन्नुभयो यो चाहिँ मेरो हृदयको छोरा हो। उहाँलाई दाउदलाई हृदयको छोरा किन भन्दै गर्दा पहिलो सामुएल 17:18-19 हेर्न पाउने त्यहाँ लेखेको छ किनभने यसले चाहिँ मेरो हृदयको कुरा गर्छ। हृदयका कुरा त्यो व्यक्तिले गर्छ जसले प्रभुको हृदयका कुरालाई बुझेको हुन्छ। अनि प्रभुको हृदयको कुरा के हो भन्दै गर्दा तपाईँ र म चाहिँ उहाँको वचन आधारित हिँडेको, आज्ञाकारितामा हिँडेको। यदि तपाईँ वचन आधारित हिँड्नुहुन्छ भने तपाईँ वचन आधारित बोल्न पनि हुन्छ। यदि तपाईँले प्रभुलाई प्रेम गर्नुहुन्छ, तपाईँले आज्ञा पनि पालन गर्नुहुन्छ। अनि क्लियर गर्नु चाहेको कुरा यतानिर तपाईँ र मेरो सबै कुरा चाहिँ नयाँ सृष्टि हो भने हाम्रो जिब्रो पनि प्रभुले नयाँ सृष्टि गर्न भएको छ। यसैलाई भनेको छ प्रभुले अब मेरो लागि को जाने भन्दै गर्दा यसैले हात उठाएर भने प्रभु म जान्छु, तर यसैले भने प्रभु मेरो जिब्रो चाहिँ अशुद्ध छ, मेरो मुख चाहिँ अशुद्ध छ। प्रभुले भुकुरोले छुन भने शुद्ध पार्न भयो। अनि यसैबाट काम भएको छ भने क्लियर गर्न चाहन्छु अब हाम्रो मुखबाट जुन जिब्रो हल्लिँदा शब्द निक्लिन्छ नि, हाम्रो शब्द चाहिँ अशुद्ध हुनुहुन्न, हाम्रो शब्द चाहिँ रिजेक्सन हुनुहुन्न, हाम्रो शब्द दोस्याउनु हुनुहुन्न, हाम्रो शब्द बेकारको जानकारी हौ संसारको ज्ञान अनि बुद्धि दिने हुनुहुँदैन। हाम्रो शब्द चाहिँ बिमार ल्याउने शब्द हुनुहुन्न। हाम्रो शब्द चाहिँ 100% वचन हुनुपर्छ, जुन वचनले करेक्सन गर्छ, जुन वचनले रिडाइरेक्सन दिन्छ, जुन वचनले हिल गर्छ, जुन वचनले छुटकारा ल्याउँदै गरेको हुन्छ। इभन त्यो वचनले धुलाई दिँदै गरेको हुन्छ, तर त्यो धुलाइले रङमा ल्याउँदैन, प्रभु तर्फ ल्याउँछ। जुन वचनको कारणले गर्दा मान्छे प्रभुको नजदिकमा आउन थाल्छ। त्यही कारणले गर्दा क्लियर गर्न चाहेको चेक योर वर्ड्स। त के तपाईँ बाइबल आधारित बोल्दै हुनुहुन्छ? बाइबल आधारित बोल्दै हुनुहुन्छ? कोही बेला बोल्दा के हुन्छ, म संसारमा छु नि त। ईश्वर संसारमा आउनु भयो कि संसार जस्तो बोल्नु भएन। यीशुले मुख छाड्नु भएन।
यीशु संसारमा आउनुभयो, बाइबलले बोल्नु भयो। यीशु हामी भन्छ धेरै चाहिँ प्रभु म शरीरमा छु, यीशु शरीरमा आउनुभयो, पाप गर्नु भएन अनि शरीर आधुनिक बोल्नु भएन। यीशु शरीरमा आउनुभयो तर 100% आत्माको शक्तिमा सत्यता बोल्नु भयो, वचन बोल्नु भयो। हो भने अब हाम्रो जिब्रोलाई नि हाम्रो जिब्रोलाई रङ बोल्न नदिउँ। हाम्रो जिब्रोले रङ बोलेको कारणले गर्दा, हामीले रङ रोपेको कारणले गर्दा हामीले आउँदोवाला जेनेरेसन पनि रङ रोपिरहेका छौँ। हामीले रङ बोल्दैछौँ अनि बोल्दै गर्दा परिवारले पनि रङ बोलिरहेको छ। यदि अबको जेनेरेसन ब्लेस्ड हुनु हो भने, अबको जेनेरेसन चाहिँ आश्रित हुनु हो भने, अबको जेनेरेसनले प्रभुको महान काम गर्नु हो भने, अबको जेनेरेसन डिभाइन हेल्थमा हुनु हो भने अबको टाइमको व्यक्तिले 21st सेन्चुरीको व्यक्तिले राइट कुरा बोलेको हुनुपर्छ। 21st सेन्चुरीको व्यक्तिले वचन बोलेका हुनुपर्छ, कथा होइन, बेकारका कुरा नै। इफ यु वान्ट टु स्पिक, इफ यु वान्ट टु टक, यु हेभ टु टक वर्ड टु वर्ड, बाइबल टु बाइबल, बाइबल टु बाइबल। किन त्यहाँनिर जीवन छ। बाइबल टु बाइबल त्यहाँनिर करेक्सन छ। बाइबल टु बाइबल त्यहाँनिर रिपेन्ट गर्न सक्छ। बाइबल टु बाइबल त्यहाँनिर मान्छेहरूले चाहिँ प्रभु प्रतिको डर राख्छ अनि प्रभुको डरले नि हामीलाई टाढो लाँदैन, प्रभुको डरले हामीलाई नजदिकमा ल्याउँछ। त्यही कारणले गर्दा दिस इज टाइम फर अस टु चेक आवर वर्ड्स। हाम्रो शब्दलाई चेक गरौँ, हाम्रो शब्दलाई चेक गरौँ।